विकास निर्माणमा राज्य इमान्दार भएमा मुलुकको अनुहार फेरिन सक्छ भन्ने गतिलो अनुहार बनेको छ काठमाडौँ उपत्यका। सरकारले चाहे रातारात विकास निर्माण सम्भव छ भन्ने प्रमाण बनेको काठमाडौँको सडकमा अहिले दिनरात नभनी पूर्वाधार बनाउने र फोहोरको डङ्गुर छोप्ने सम्मका काम भइरहेका छन्। विदेशी पाहुनाको स्वागतमा सडक पहाल्नेदेखि रङरोहन गर्ने, अस्थायी कालोपत्रे गर्ने तथा जताततै कृत्रिम पार्क खडा गरेर राजस्व दोहन भइरहेको छ। यो सरकारको एकदम लाचारीपना हो। उहाँहरूले चाहिँ अहिले आएर चाहिँ यस्तो काम गर्नु भएको छ, यो पैसा सक्ने बाहेक केही पनि भएको छैन। यो राष्ट्रको लागि एउटा इज्जत भन्दा पनि यो इज्जत चाहिँ गुमाइरहेको छ क्या सरकारले। देशको चाहिँ इज्जत होइन कि बेइज्जत भइरहेको छ क्या। यो विदेशी विशिष्ट पाहुना आउँदा सहरमा देखिने नियमित प्रक्रिया जस्तै भएको छ, जुन यसअघि सार्क शिखर सम्मेलन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला देखाइएको थियो। यसरी आफ्ना नागरिकका दैनिकी प्रति सधैँ बेखबर बन्ने सरकारले नागरिकले तिरेको करको दोहन गरेर अहिले फेरि सर्वसाधारणलाई दुःख दिइरहेको सर्वसाधारणको प्रतिक्रिया छ। अब यो टालटुले काम भनेको सधैँ टालेर मात्र हुँदैन कि, पर्मानेन्ट जानु पर्यो। ठिक छ, कम्तीमा यो आज भनौँ न यो भोलि पर्सिको कार्यक्रम भने त छ महिना वर्ष दिन अगाडि त थाहा त थियो होला नि राज्यलाई, त कुन कुन ठाउँमा कसरी गर्ने, त्योभन्दा जायाँ बायाँ जोडिएका सडकहरू कस्ता छन्। यहाँ 3 वर्षदेखि खोइ यो सडकको ताल यही छ, खालि त्यो चाहिँ नि राष्ट्र प्रमुख या चाहिँ नि हाम्रो उच्च ओहदा हिँड्ने बाटो मात्र के, बालुवाटारदेखि सिंहदरबार मात्र रोड हो, सिंहदरबारदेखि एयरपोर्ट मात्र रोड हो। आम पब्लिक कसरी बसेको छन् त्यहाँ पनि जानु पर्यो। नेता आउँछन् चुनावको लागि मात्र, राज्य सधैँ आउँछ खालि करको लागि मात्र। हामी अरू बेलामा हिँड्दा रोड धुलो हिलामे सबै हुन्छ, तपाईँको अहिले चाहिँ किनभने यो बिमस्टेक यो सम्मेलनले गर्दाखेरि तपाईँको धेरै भ्रष्टाचार पनि भएको छ। हेर्नुहोस् यो अब अहिले रातारात गरेको पिच तपाईँको बेलुका गरेर आउँछ, पानी परेर आउँछ, पिच गरेर आउँछ, भोलि उकिन्छ। यो 1-2 वर्ष अगाडिदेखि थाहा छ नि त यो हुन्छ भन्ने, होइन? यसलाई अगाडिदेखि नै राम्रोसँग गऱ्यो भने 2-4 वर्ष टिक्थ्यो, होइन? यो चाहिँ अब जुन चाहिँ यो राज्यको संयन्त्र राज्यका मन्त्रीहरूदेखि लिएर होइन उसका आउरे भाउरे इधर उधर यो सबैलाई पैसा खाने एउटा बाटो बनिरहेको छ। वर्षैभरि धुलो र धुवाबाट आजित काठमाडौँ विमानस्थलदेखि सम्मेलन स्थल तथा विदेशी पाहुना ओहोर दोहोर गर्ने बाटो हिलो धुलो मुक्त मात्र बनेको छैन, दिनरात पानीको फोहराले बाटो समेत पखालिएको छ। जताततै नक्कली पार्क समेत खडा गरिएको छ, जुन सरकारको लाचारीपन हो।